प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सरकारी पहलपछि चिया निर्यात सुरु, भारतीय पक्षले हटायो अवरोध। 5 थरका बाढी पहिरो पीडितलाई केन्द्रको आश्वासन मात्रै, स्थानीय सरकार भन्छ स्रोत साधन नै छैन। एमालेको महाधिवेशनले चितवनमा बढ्यो चहल पहल, ट्राफिक व्यवस्थापनकै लागि जनशक्ति थप। र मूल्य निर्धारण नहुँदा बाराका माछा पालक मर्कामा, व्यापारीकै मनोमानी। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक संरक्षणको अभावमा पोखराका बालधारा लोप हुँदै लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। सुरुमा प्रदेश संक्षेप। सरकारले कूटनीतिक पहल गरेसँगै नेपालबाट चिया निर्यात सुरु भएको छ। नेपालमा उत्पादित चिया आयात गर्न भारतले अवरोध गरेपछि समस्या समाधान गर्न पहल भएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सिफारिसमा परराष्ट्र मन्त्रालयले भारत समक्ष चिया निकासीमा अवरोध नगर्न आग्रह गरेपछि भारतीय पक्षले अवरोध हटाएको हो। अहिले मेची भन्सार कार्यालयमा रोकिएका चिया बोकेका कन्टेनर जान थालेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत हिजो भएको संघीय निर्वाचन क्षेत्र अन्तर्गतका प्रतिनिधि चयनको नतिजा आउने क्रम जारी छ। एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका स्थानमा जिल्ला नेतृत्व पनि चयन भइरहेको छ। केही जिल्लाको नतिजा घोषणा भइसकेको छ भने परिणाम आउने क्रम जारी छ। महाधिवेशन प्रतिनिधि चयन भइसकेका ठाउँमा महासमिति सदस्यको निर्वाचन भइरहेको छ। अधिकांश जिल्लामा नेताहरू गुटगत प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। सुर्खेतमा आज एक विद्यालय नै बन्द गरी नेपाली कांग्रेसको महाधिवेशन गरिएको छ। 14औं महाधिवेशन अन्तर्गत क्षेत्रीय समिति तथा महाधिवेशन प्रतिनिधि छान्न पञ्चपुरी नगरपालिकाको विद्या ज्योति मावि बन्द गरेर अधिवेशन गरिएको हो। पठन पाठन नै बन्द गराएर विद्यालय परिसरमा अधिवेशन गरिएको भन्दै स्थानीयले विरोध पनि जनाएका छन्। नेपाल बार एसोसिएसनले भोलि आन्दोलनका कार्यक्रमलाई उच्च अदालत केन्द्रित गर्ने भएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनरत बारले केन्द्रीय प्रतिनिधि नै पठाएर उच्च अदालत र उच्च अदालत इजलासमा विरोध गर्ने भएको हो। भोलि उच्च अदालतमा सुनवाई प्रक्रियामा पनि सहभागी नहुने कानुन व्यवसायीले जनाएका छन्। बारको आन्दोलनका कारण केही दिन यता देशभरका अदालतमा सुनवाई प्रभावित हुँदै गएको छ। बारले आज सर्वोच्च सहित देशभरका अदालतमा कालो पट्टी सहित धरना दिएको छ। प्रधान न्यायाधीश जबराको राजीनामालाई बटम लाइन बनाएको बारले उनी विरुद्ध माविएको प्रक्रिया अघि बढाउन आग्रह गर्दै हिजो सभामुख अग्नि सापकोटा लगायत विभिन्न राजनैतिक दलहरूलाई ज्ञापन पत्र बुझाएको थियो। बारले प्रधान न्यायाधीश हट्नुपर्ने 17 कारण सहितको ध्यानाकर्षण पत्र सत्तारूढ र विपक्षी दललाई बुझाएको हो। कार्यपालिकाको शक्तिको प्रभावमा परेको, समयमा मुद्दा नहेरेको, संसदीय सुनवाई हुँदा गरेका प्रतिबद्धता पूरा नगरेको, संवैधानिक आयोगमा भाग लिएको तथा उनले गरेका फैसला नै विवादित भएको आरोप प्रधान न्यायाधीशमाथि लगाइएको छ। न्याय परिषद अध्यक्षको हैसियतमा न्यायाधीश नियुक्त गर्दाको भूमिकामाथि पनि कानुन व्यवसायीले प्रश्न उठाएका छन्। दलका प्रतिनिधिले भने समस्या समाधानमा पहल गर्ने वचन दिएका थिए। गहुँ र तोरी लगाउने समयमै मल अभाव भएपछि बर्दियाका किसान चिन्तित भएका छन्। समयमै मल नपाएपछि उत्पादन घट्ने किसानको भनाइ छ। रासायनिक मलका लागि दैनिक जसो कृषि सहकारी र कृषि सामग्री कम्पनी धाउने गरे पनि नपाएको किसानको गुनासो छ। बर्दियामा मलको माग अत्यधिक भए पनि कृषि सामग्री कम्पनीले अहिलेसम्म ल्याउन सकेको छैन।
प्रदेश र स्थानीय तहबीच समन्वय नहुँदा धनकुटामा प्रदेश सरकारको लगानीमा बनेका पर्यटकीय पूर्वाधार बेबारिसे बन्दै गएका छन्। धनकुटा नगरपालिकामा रहेको सिलढुङ्गा, कागते, शहीदभूमिको पाताल, छथर जोरपाटेको चमेरे र महालक्ष्मी नगरपालिकाको वन झाँक्री पार्कमा बनाइएका विश्राम र वनभोज स्थल, पोखरी, गुफा तथा भ्यू टावरका संरचना रेखदेख र संरक्षण अभावमा नासिँदै गएका छन्। प्रदेश सरकारले आफ्नो लगानीका पूर्वाधारको संरक्षणमा पहल गरेको छैन। कुकुरको टोकाइबाट हुने मृत्युदरलाई शून्यमा पुर्याउने उद्देश्य अनुसार विराटनगरको कोशी अस्पतालमा रेबिज विरुद्धको इम्युनोग्लोबुलिनको 2 सुई निःशुल्क दिन सुरु गरिएको छ। यो सुई कुकुरले दाँत गाडेर गहिरो चोट पुर्याएकालाई दिने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले जानकारी दिएका छन्। विराटनगरको कोशी अस्पतालमा कुकुरले टोकेर दैनिक 80 जनासम्म बिरामी पुग्ने गरेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत हिजो भएको संघीय निर्वाचन क्षेत्र अन्तर्गतका प्रतिनिधि चयनको नतिजा आउने क्रम जारी छ। अधिकांश जिल्लामा नेताहरू गुटगत प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका थिए। सभापति शेरबहादुर देउवा पक्षले गृह जिल्ला डडेलधुरामा क्लिन स्वीप गरेको छ। वर्तमान सभापति कर्ण मल्ल सहितको टोली पार्टी कार्यालय सानेपामा धरना बसिरहेका बेला भएको अधिवेशनबाट देउवा पक्षले सबै पदमा जितेको हो। सभापति देउवा पनि महाधिवेशन प्रतिनिधिमा निर्वाचित भएका छन्। जिल्ला सभापतिमा भीमबहादुर साउद विजयी भएका छन्। पाल्पामा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर नेताहरू महाधिवेशन प्रतिनिधिमा विजयी भएका छन्। धनकुटामा भने हिजोका लागि तोकिएको जिल्ला अधिवेशन अनिश्चित भएको छ। उता रूपन्देही क्षेत्र नम्बर 3 मा पौडेल पक्षले बहिष्कार गरेपछि हिजो रोकिएको निर्वाचन आज भइरहेको छ। यस्तै सल्यानमा देउवा प्यानलका केश बहादुर विष्ट जिल्ला सभापति निर्वाचित भएका छन्। धादिङमा भने आज मतदान भयो। भक्तपुरको 2वटै क्षेत्रमा मतदान सकिएको र आजै मत परिणाम आउनेछ। बारामा आन्तरिक विवादका कारण आज हुने भनिएको नेपाली कांग्रेसको पालिका स्तरीय अधिवेशन अनिश्चित समयका लागि स्थगित भएको छ। अन्य जिल्लाको पनि चुनावी प्रक्रिया जारी रहेको छ। अधिकांश जिल्लामा नेताहरू गुटगत प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका थिए। सभापति शेरबहादुर देउवा पक्षले गृह जिल्ला डडेलधुरामा क्लिन स्वीप गरेको छ। वर्तमान सभापति कर्ण मल्ल सहितको टोली पार्टी कार्यालय सानेपामा धरना बसिरहेका बेला भएको अधिवेशनबाट देउवा पक्षले सबै पदमा जितेको हो। सभापति देउवा पनि महाधिवेशन प्रतिनिधिमा निर्वाचित भएका छन्। जिल्ला सभापतिमा भीमबहादुर साउद विजय भएका छन्। पाल्पामा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर नेताहरू महाधिवेशन प्रतिनिधिमा विजय भएका छन्। धनकुटामा भने हिजोका लागि तोकिएको जिल्ला अधिवेशन अनिश्चित भएको छ। उता रूपन्देही क्षेत्र नम्बर 3 मा पौडेल पक्षले बहिष्कार गरेपछि हिजो रोकिएको निर्वाचन आज भइरहेको छ। कार्तिक पहिलो साता परेको बेमौसमी वर्षासँगै आएको बाढी र पहिरोमा परेर 5 थरमा 34 जनाले ज्यान गुमाएका छन्। 1773 घर भत्किएका छन्। बाढी पहिरो लगतै प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले हेलिकप्टरमा पुगेर सहयोग गर्ने आश्वासन पनि दिए। तर अहिलेसम्म सहयोग त के, राहतसम्म पनि पुगेको छैन। बाढी पहिरो लगत्तै सरकारले बाढी पहिरोमा मृत्यु भएका परिवारका सदस्यलाई जनहित 2 लाख र एउटै परिवारका 2 भन्दा धेरैको मृत्यु भएमा प्रति व्यक्ति 1 लाख रुपैयाँका दरले राहत दिने घोषणा गर्यो। तर बेमौसमी वर्षासँगै आएको बाढी र पहिरोले घरबार विहीन बनाएको 1 महिना बितिसक्दासम्म सरकारी राहत पुगेको छैन। मृतकलाई 2 लाख दिने, अरू पनि मरेका छन् 1 लाख थप्ने, परिवारै भएको छ भने अझ बढी थप्ने र चाहिने जग्गा जमिन नुकसान भएको छ, जग्गा जमिन पनि दिने भन्ने अब निर्णय भएको छ। हेलिकप्टर चाहिँ आयो, माथि हेरेर गयो, तर राहत चाहिँ ल्याएन। सबै बग्यो, भाँडाकुँडा केही नभएको, अहिलेसम्म केही पकाए खाने भाँडा पनि छैन, केही पनि छैन। बाढी र पहिरो प्रभावितलाई सङ्घ र प्रदेशले घोषणा गरेको राहत अहिलेसम्म नपुग्दा स्थानीय सरकार पनि अलमलमा परेको छ। नागरिकहरू केही आफन्तका शरणमा त केही खुल्ला आकाश मुनि बसिरहेको भए पनि दीर्घकालीन क्षतिपूर्ति दिन स्रोत साधन नभएको गुनासो स्थानीय सरकारको छ। सरकारले प्याकेजमा सबै राहतहरू दिने निर्णय गरेर आउँछ भन्ने एउटा आशामा हामी बसिराखेका छौँ। अब हामीले पनि स्थानीय सरकारको तर्फबाट केही दिने त हाम्रो कार्यविधि छ, तर तपाईको त्यसले मात्रै पर्याप्तमा त पुग्दैन। बाढी पहिरोमा परेर विस्थापित भएकाहरूलाई आश्वासन दिने बाहेक सङ्घीय सरकारले कुनै काम गरेको छैन। घाइते र अङ्गभङ्ग भएका तथा बाली नाली नष्ट भएका परिवारलाई के कसरी सहयोग गर्ने भन्नेमा सङ्घीय सरकारका प्रतिनिधि नै अन्यलमा देखिएका छन्। मुचुल्का पालिकाको सिफारिस लगायत विभिन्न प्रमाणहरू आवश्यक पर्ने भावनाले त्यो प्राप्त नभएको कारणले गर्दा हामीले
अलिकति समस्या परेको। प्राकृतिक विपदमा परेको लामो समय बितिसक्दा पनि नागरिकले सरकारी उपस्थितिको प्रत्याभूत गर्न नसक्नु दुःखको कुरा हो। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिल्म 5 थर। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। चितवनमा चहल पहल बाक्लो हुँदै गएको छ। मङ्सिर 10 गतेबाट नेकपा एमालेको 10औं महाधिवेशन हुन लागेपछि ट्राफिक व्यवस्थापनमा समेत चुनौती थपिएको छ। चितवनको ट्राफिक व्यवस्थापनका लागि 100 जना ट्राफिक प्रहरी थप गरिएको छ। नेकपा एमालेको महाधिवेशनलाई केन्द्रित गर्दै चितवनमा 100 जना ट्राफिक प्रहरी थप गरिएको छ। यसअघि 40 जना ट्राफिकको जनशक्ति थियो। महाधिवेशनका बेला हुन सक्ने भिडभाड र यातायातलाई व्यवस्थित बनाउन ट्राफिकको संख्या थप गरिएको हो। प्रदेश ट्राफिकदेखि लिएर सबैबाट चाहिँ हामीलाई यो आवश्यकता अनुसारको थप जनशक्ति आउँदैछ। चितवनमा त्यसै पनि ट्राफिकको समस्या बढ्दो थियो। त्यसमा एमाले महाधिवेशनको समुद्घाटन सत्र नारायणगढ स्थित नारायणी नदी किनारमा हुँदैछ, जहाँ 5 लाख मानिस उतार्ने तयारी एमालेको छ। यसले पूर्व पश्चिम महेन्द्र राजमार्गसँगै काठमाडौँ प्रवेश गर्ने प्रमुख मार्ग नै प्रभावित हुने देखिएको छ। बेलचोक र 12 घरेबाट ब्लक हुन्छ, गाडी भित्र पस्दैन। यता तिरचोक, यतापट्टिबाट हाकिम चोक, उतापट्टिबाट केन्द्रीय बस पार्क, यहाँबाट भित्रबाट गाडी पस्दैन र बाइपासको पनि केही ठाउँहरूमा साइडमा गाडी रहन सक्छ। अनि एउटा 9 बिघा विद्युत क्याम्पसको 9 बिघा चौर, त्यसपछि नेपाल ट्रस्टको जमिन, सिँचाइको जमिन, बागेश्वरी क्षेत्र, गणेशस्थानको एरिया, केन्द्रीय बस पार्क र गोदराङदेखि जिल्ला प्रशासन कार्यालय चोकसम्म चाहिँ 2 साइड गाडी राखेर चाहिँ जुन दिशाबाट आउने गाडी हो त्यहाँ चाहिँ गाडी पार्किङ त्यसरी गर्ने र ट्राफिक व्यवस्थापन समितिमा पनि हामीले सहयोग गर्ने कुराको पनि पार्टी अगाडि बढाएको छ। त्यसमा हामी लागिरहेछौँ। मङ्सिर 10 गते महाधिवेशन उद्घाटन हुने भए पनि एक दिन अघि नै सवारी चाप बढ्नेछ। समुद्घाटन हुने स्थान राजमार्गसँगै जोडिएकाले ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउनु पर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, चितवन। बारामा माछा पालन व्यवसाय फस्टाउँदै गए पनि मूल्य निर्धारण नहुँदा किसान समस्यामा परेका छन्। व्यापारीले दिएको मूल्यमै बेच्न बाध्य हुनु परेको गुनासो किसानको छ। माछा पालनका लागि प्रख्यात बाराका किसान उचित मूल्य निर्धारण हुन नसकेर समस्यामा छन्। किसानले माछा निकालेपछि व्यापारीले आफू खुसी मूल्य निर्धारण गर्ने गर्दछन्, जसले गर्दा किसानले लागत अनुसारको मूल्य पाउन सकेका छैनन्। सरकारले हाम्रो उखुको जसरी भाव तोकिरहेछ त्यस्तै माछाको पनि भाव तोकिदियोस् अनि यो डिजिटल काँटाको प्रयोग हाम्रोमा सबैमा कार्यान्वयन गरिदियोस्। बाराको 3700 हेक्टर क्षेत्रफलमा माछा खेती गरिन्छ। वार्षिक 33,000 मेट्रिक टन माछा उत्पादन हुने बाराबाट मात्रै मुलुकको 30% माग धान्ने गरेको छ। सङ्घीय र प्रदेश सरकारले माछाको मूल्य निर्धारण नगरेपछि अहिले स्थानीय सरकार नै अग्रसर भएको छ। माछाको चाहिँ अब सङ्कलन केन्द्रहरू बनाएर त्यो सङ्कलन केन्द्रमा जिउँदो माछा निकालेर राख्ने र आवश्यकता अनुसार बजारीकरण गर्ने हिसाबले हामी लागेका छौँ। बारामा साना ठुला गरी 6500 पोखरीमा माछा पालन हुने गरेको छ। यहाँबाट वार्षिक 3 अर्ब रुपैयाँ भन्दा बढीका माछाको कारोबार हुने गरेको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा। प्रदेश विशेषमा आजको राउन्डअप। सरकारी पहलपछि चिया निर्यात सुरु, भारतीय पक्षले हटायो अवरोध। 5 थरका बाढी पहिरो पीडितलाई केन्द्रको आश्वासन मात्रै, स्थानीय सरकार भन्छ स्रोत साधन नै छैन। एमालेको महाधिवेशनले चितवनमा बढ्यो चहल पहल, ट्राफिक व्यवस्थापनकै लागि जनशक्ति थप। मूल्य निर्धारण नहुँदा बाराका माछा पालक मर्कामा, व्यापारीकै मनोमानी। गाछ संरक्षणको अभावमा पोखराका बालधारा लोप हुँदै, महानगरको उदासीनता। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। पुरातात्विक सम्पदा आफैमा इतिहास हुन्। ऐतिहासिक सम्पदा संरक्षण गर्ने दायित्व राज्यको हुन्छ। तर पोखरामा 100 वर्ष अघि निर्माण गरिएका बालधारा भने संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेका छन्। 14 वर्षे छोरा बाल शमशेरको आकस्मिक निधनपछि उनको स्मृतिमा 1976 सालमा
तत्कालीन चिफ इन कमान्डर बबर शमशेरले पोखरामा 14वटा बालधारा बनाउन लागेका थिए। तत्कालीन समयमा पोखरेलीको मात्रै नभई कारागारका बन्दीको समेत तिर्खा मेटाएका बालधारा अहिले अवशेषका रूपमा कतै नाला त कतै घर र सडकले छोपिएका छन्। कहीँ भन्छ यहाँ एउटा धारा भयो, नालामुहा एउटा धारा छ। कृतिपुरका वैकुण्ठलाल श्रेष्ठको डिजाइनमा निर्मित बालधारा ऐतिहासिक सम्पदा हो भन्ने जान्दा जान्दै पनि संरक्षणमा कसैले चासो दिएको छैन। यो ढाकाको बनाउनु पर्छ भनेर लाएँ, तर 7 वडामा सबै वडामा गयौँ, हामी वडा अध्यक्षलाई भेट्यौँ हैन, नगरपालिकामा मेयरलाई भेट्यौँ, तर त्यसपछि पनि कुनै चासो आएन। पोखरामा पहिलो पटक फलामको पाइपबाट पानी ल्याएर सार्वजनिक कलधारा निर्माण भएको बालधारा नै हो। तर पछिल्लो समयमा घर घरमा विभिन्न योजनाका धारा जडान गर्न थालिएपछि बालधारा उपेक्षित भएको हो। 2026 सालमा बालधाराको पानी रत्न मन्दिरमा जोडेपछि पानी सुकेको र स्थानीयले विकल्प खोज्नु परेको जानकारहरू बताउँछन्। विकासका लागि भएका सडक विस्तारका कारण पनि बालधारा हराउँदै गएका हुन्। भैरवटोलमा भने टोलवासीकै सक्रियतामा राज्यलाई घचघचाउनकै लागि एउटा धारा पुनर्निर्माण गरिएको छ। ढुङ्गे धारा बनाउनु अन्त एउटा चाहिँ भनेर सबै दाजुभाइहरू मिलेको हुनाले हामीले चाहिँ यो चाहिँ स्थापना गरायौँ। लोपोन्मुख अवस्थाका 14वटा बालधारा संरक्षण गर्न स्थानीयको प्रयास मात्र पर्याप्त हुँदैन। महानगरपालिकाले धारा संरक्षण गर्न बजेट विनियोजन गर्ने आश्वासन दिए पनि विनियोजन गरेको छैन। यसले ऐतिहासिक सम्पदा संरक्षणमा चुनौती थपिएको छ। लोपोन्मुख अवस्थामा पुगेका यी 14वटा धाराले पोखराको जनसङ्ख्यालाई खानेपानीको आपूर्ति पुरा गर्न त सक्दैन, तर पनि 100 वर्षभन्दा बढीको इतिहास बोकेको यो धाराको पुनर्निर्माण गर्न सके पुरातात्विक सम्पदाको संरक्षण भने पक्कै हुने थियो। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष